हाम्रो संस्थामा चारजना महिला कर्मचारी हुनुहुन्छ, दुई एकजना व्यवस्थापक, एकजना सह व्यवस्थापक र दुईजना बजार प्रतिनिधि। ल कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो हाम्रो चाहिँ अध्यक्षज्यूले पनि कार्यक्रममै चाहिँ भनिसक्नु भएको पनि थियो, संस्थाले सदस्यको दुर्घटना बिमा कति रकमको गरेको छ? अब यो अलिकति डिफिकल्ट भयो अध्यक्ष, धेरैको गाह्रो भयो यो क्वेसनलाई चेन्ज गर्नु। धेरै जानकार हुनुभयो धेरै। अब यहाँ कसले उठ्नु कसले उठाउनु कसै पाइए, सदस्यको 10 लाखको दुर्घटना बिमा गरेको धेरै सदस्यलाई जानकारी। एकदम राम्रो, धन्यवाद है। ल धन्यवाद। यो क्वेसनलाई हामी फेरिन्छ है, अर्को क्वेसन आउँछ। तपाईँ पाइसक्नु भएको छ प्राइस? हजुर गलत एन्सर। कति गलत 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 सिटी है, सिटी सही जवाब आउन सकेन। यसको सही जवाब रहेको छ 10,000। तिनजनालाई हो क्या जम्मा सोध्नु? 10,000 है। यसको सही जवाब हाम्रो सेम सदस्यको मृत्यु हुँदा परिवारले क्रिया खर्च बापत पाउने रकम भनेको 10,000। अब म अर्को प्रश्नतिर अघि बढेँ है त, संस्थाले हितो लगानीमा बढीमा कतिसम्म लगानी गरिराखेको छ? ल म्याडम, म्याडम कति? 15 लाख। हस् त, राइट एन्सर, धेरै धेरै बधाई छ। ए भाइहरू कृपया यतातिर चाहिँ अगाडि गएर बोलाउनु है, यो पछाडि चाहिँ बोलेर अगाडि गएर बोलाउनु अगाडि। कल्पना ठकुरीजीले यो प्राइज जित्नु भएको छ, कल्पना ठकुरीजीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। सही जवाब दिनुभएको छ, धन्यवाद। हाम्रो दिटोले 15 लाख रुपियाँसम्म दिने हाम्रो प्रावधान रहेको संस्थाको, प्लिज निवेदन अध्यक्ष। म चाँडैतिर हेरेको छु है, संस्थाले हाल
वर्तमान अहिलेको अवस्थामा सीएम सदस्यहरूलाई कुन कुन शीर्षकमा ऋण लगानी गरेको छ? है त हेरेको हेरै छु म, कुन कुन शीर्षकमा शीर्षक हजुर लगानीको शीर्षक है अहिले हाल चाहिँ संस्थाले कति के भन्नु हो? भित्र बचत हजुर भित्र बचत मात्रै हो होइन होइन गलत जान्छ तपाईँ पाउनुहुन्न अब भर्खरै मात्रै सम्पन्न भएको यो कुर्सी रेसमा हाम्रो संस्थाको शेर सदस्य अनि एउटा उपसमितिको सदस्य पनि हुनुहुन्छ, उहाँ विजेता हुनुभएको छ। यो विजेतालाई रिद्धि सिद्धि फर्निचर साइन रेसुङ्गा ब्याङ्कको तल रहेको छ, यसको प्रोप्राइटर गौतम कडेल हुन्छ, उहाँबाट यो ₹1,000 बराबरको धनराशि दिने उहाँले घोषणा गरिसक्नु भएको छ। साथै भर्खरै मात्रै मसँग उहाँको छलफल हुँदा मैले असल बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हाम्रो रिद्धि सिद्धि फर्निचरबाट चारवटा त्यहाँ चारजना कर्मचारी हुनुहुन्छ चारवटा कुर्सी पनि प्रदान गर्छु भन्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद, गडागडा तालीले उहाँलाई सम्मान गरौँ स्वागत गरौँ। अनि मैले यहाँहरूलाई विनम्रपूर्वक अनुरोध पनि गर्न चाहन्छु, यो रिद्धि सिद्धि फर्निचरमा जानुभयो भने उहाँले 20%सम्मको छुट दिन्छु पनि भन्नुभएको छ। हाम्रा समस्त शेयरधनी महानुभावहरूलाई फर्निचरका कुनै पनि सामग्रीहरू आवश्यक भएमा ग्यारेन्टीका साथ उहाँको पसलमा पाइन्छ, साइन रेसुङ्गा ब्याङ्कको तल रहेको छ। हामीले उहाँको यो पसललाई अहिले हामीले केही सहयोग गऱ्यौँ भने आउँदा कार्यक्रमहरूमा पनि उहाँले हामीलाई सहयोग गर्ने हुनुहुन्छ भन्दै यो धनराशि प्रदान गरिदिनको लागि म यस रिद्धि सिद्धि फर्निचरका प्रोप्राइटर गौतम कडेलजीलाई म अनुरोध गर्दछु।
संस्थाको तर्फबाट छोटो कार्यक्रम अर्को हाम्रो रहेको छ। संस्थाको तर्फबाट रिद्धि सिद्धि फर्निचरका प्रोभाइडर श्री गौतम करेलज्यूलाई मायाको चिनो प्रदान गराइदिनु हुन यसै संस्थाका अध्यक्ष श्री शालिग्राम बचालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मायाको चिनो ग्रहण गर्नुभएको छ गौतम करेलज्यूले। यसै गरी अर्को फेरि पुरस्कारको राशि घोषणा गर्नुभएको छ उहाँले। दोस्रो हुन सफल हाम्रो प्रेस प्रिया श्रेष्ठजीलाई रु 500 पनि म दिन्छु भन्दै हुनुहुन्छ उहाँले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै पुनः फेरि उहाँलाई घरसी सामान किन्नको लागि त्यस रिद्धि सिद्धि फर्निचरमा जानको लागि सम्पूर्ण सेल सदस्य महानुभावलाई आग्रह गर्दै उहाँलाई विशेष विशेष धन्यवाद। यो कार्यक्रम सम्पन्न गर्नको लागि धेरै धेरै चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी उहाँका प्रोभाइडरले टिकालाई सम्मान गराउनको लागि यसै कार्यक्रमका संयोजक श्री हेमन्त थापाज्यू, निवर्तापन्न अध्यक्ष बालकृष्ण पुराजीज्यू, यसै गरी रिद्धि सिद्धि पार्टी फर्निचरका प्रोभाइडर श्री गौतम करेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो हुन सफल यसै असल पोच तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्य श्री पवित्र महतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। पवित्र महतज्यू तेस्रो हुन सफल हुनुभएको छ यस हाम्रो कुर्सी दौड प्रतियोगितामा। त्यसै गरी उहाँलाई सम्मान गर्नको लागि मायाको चिनो प्रदान गर्नको लागि यसै संस्थाका अध्यक्ष श्री बालकृष्ण पुराजुले, त्यसै गरी निवर्तमान अध्यक्ष बालकृष्ण पुराजुले, यसै संस्थाका अध्यक्ष शालिग्राम बसालज्यू र कार्यक्रम संयोजक श्री हेमन्त थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद धन्यवाद। अब हाम्रो लगत्तै हाम्रो यो महिलाहरूको कुर्सी रेस दौड प्रतियोगिता सम्पन्न भएको छ। Thank you.
Oh, keep somebody's soul.